नेपाली काङ्ग्रेसको जो अधिवेशन सम्पन्न भयो त्यसपछि नयाँ कार्यसमिति जो आएको छ त्यसले चाहिँ नुवाकोटमा विशेष गरी संगठनलाई ग्राउन्ड लेभलसम्म अत्यन्तै मजबुत बनाउनको लागि काम गरिरहेको छ। अहिलेको विधान काङ्ग्रेसको विधान व्यक्ति प्रधान भन्दा पनि सामूहिक रूपमा अगाडि बढ्ने भन्ने हिसाबको विधान भएको कारणले गर्दाखेरि अहिलेको जिल्ला कार्यसमिति क्षेत्रीय कार्यसमिति र वडा समितिहरूले अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले तलैसम्म सङ्गठनलाई चाहिँ मजबुत बनाएर अब आगामी निर्वाचनमा काङ्ग्रेसलाई एउटा चाहिँ नुवाकोटमा सबै स्थानीय तहहरू र चाहिँ क्षेत्र र प्रदेश समेत निर्वाचित गराउने हिसाबमा हामीले काम गरिरहेका छौँ। नेपाली काङ्ग्रेस योभन्दा अगाडि नुवाकोटमा अत्यन्तै चाहिँ विवाद जो वास्तवमा सैद्धान्तिक भन्दा पनि व्यक्तिगत हिसाबको विवादहरू देखिरहेको अवस्थामा हामीले चाहिँ यो गुट उपगुटलाई चाहिँ छोडेर समग्र काङ्ग्रेस कसरी बलियो बनाउन सकिन्छ भन्ने हिसाबमा काम गरिरहेको अवस्था छ र चाहिँ योभन्दा अगाडिका जो क्रियाकलापहरूले काङ्ग्रेस र चाहिँ कम्युनिस्टहरूले जुन किसिमको चाहिँ अफवाह फैलाएर एउटा भ्रम सिर्जना गरेर चुनाव जित्न सफल भए र त्यसलाई चिर्दै सङ्गठनलाई चाहिँ तलसम्म जस्तो हाम्रो टोल समितिहरू अहिले बनिरहेको छ टोलमा काङ्ग्रेसको चाहिँ क्रियाशीलता बढिरहेको छ र त्यसलाई चाहिँ अझ व्यवस्थित ढङ्गले बढाउने चाहिँ कार्यक्रम हामीले गरिरहेको छौँ। हेर्नुहोस् नुवाकोटको विकासको जग नै नेपाली काङ्ग्रेसले नै राखेको हो वास्तवमा चाहिँ विकासको लागि एउटा भिजन भएको र त्यो गर्न सक्ने चाहिँ नेता चाहिन्छ। यो पाँच वर्षमा हामीले अरू पार्टीका जनप्रतिनिधिहरू देख्यौँ विकासको काम कति भएको छ के भएको छ सबै जनताले चाहिँ महसुस गर्नुभएको छ। जस्तो चाहिँ यो बिचमा ठुला यो आयोजनाहरू के ल्याइए नुवाकोटमा हामीले एउटा पनि गर्न सक्ने अवस्था छैन। त्यो पहिला सुरु भएका कार्यक्रमहरू पनि उहाँहरूले पुरा गर्न सक्नु भएन त्यसलाई निरन्तरता दिन सक्नु भएन। जस्तो कगनीको बाटोको सन्दर्भ छ मध्य पहाडीले चाहिँ अत्यन्तै चाहिँ यो हाम्रै नेताहरूले अत्यन्त ठुलो चाहिँ पहल गरेर यो हाम्रो छहरेबाट त यता सम्पन्न भयो यता माथिको पनि गरिरहनु भएको छ अहिले र चाहिँ एउटा कुनै अमुक राजनीतिक पार्टीको आड लिएर हाम्रा बाटाहरू चाहिँ ठुला ठुला ठेक्काहरूमा चाहिँ काम नहुने परिपाटीको चाहिँ अब हामीले सशक्त ढङ्गले त्यसको चाहिँ यो जिल्ला कार्यसमिति आएपछि त्यो प्रतिरोध गर्ने हामीले चाहिँ एउटा निर्णय पनि गरेका छौँ र प्रधानमन्त्री कार्यालयमा हामी छिट्टै एउटा डेलिगेसन पनि जाँदैछौँ त्योलाई तत्काल सुरु गराउनको लागि त्यो कामलाई त्यहाँको साथीहरू धेरै त्यहाँका जनताहरू धेरै चाहिँ पीडित हुनुभएको छ। 5-7-8 वर्षदेखि बाटो भत्काएर छोडिएको छ अलपत्र पारिएको छ एउटा जनप्रतिनिधि भइसकेपछि त्यो समस्यालाई आफ्नो समस्या भनेर उहाँहरू जुन ढङ्गले लाग्न पर्ने उहाँहरू लागेका देखिएन। ठुला महत्त्वका चाहिँ कुनै पनि आयोजनाहरू यो बिचमा सुरु हुन सकेनन् टाप टिपे 10-20 लाख 10-15 लाख 8-10 लाखका योजनाहरूले मैले यो गरेँ भनेर भन्न सक्ने अवस्थामा जनप्रतिनिधिहरूले त्यो सुविधा हुँदैन भन्ने हामीलाई लाग्छ र चाहिँ नुवाकोटको विकास नेपाली काङ्ग्रेसकै अगुवाईमा सुरु भएको र यसलाई चाहिँ अब 5-10 वर्षभित्र एउटा चाहिँ नुवाकोटलाई सबै हिसाबले सम्पन्न बनाउने काम चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा फेरि हुने हामीले विश्वास गरेका छौँ र त्यो चाहिँ हामीले जनतालाई पनि त्यो विश्वास छ र त्यसमा हामीले काम पनि गरिरहेका छौँ। जसले एक भोट बढी ल्याउन सक्छ त्यो उम्मेदवारलाई टिकट दिनपर्छ भन्ने हाम्रो मान्यता छ र यो गुट उपगुट यो कोसँग नजिक योसँग नजिक त्योसँग नजिक त्यो नजिक म फलानुसँग नजिक भएको कारणले टिकट पाउँछु म ढिस्कानसँग नजिक भएको अब त्यो चाहिँ अन्त्य हुन्छ नुवाकोटमा। नुवाकोटमा जो पपुलर छ जो जनतामा पपुलर छ जो कार्यकर्तामा पपुलर छ उसले टिकट ल्याउँछ र चाहिँ के छ भने उसले चुनाव जित्छ र जित्ने वातावरण बन्छ। त्यसको लागि हामीले काम गरिरहेका छौँ र प्रशिक्षणको कार्यक्रम पनि वडै प्रत्येक वडावडामा हामीले सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। सम्भवतः 15-20 दिनको रेन्जमा यो सुरु हुन्छ। नुवाकोटमा एकदमै चाहिँ व्यवस्थित ढङ्गले निर्वाचन परिचालित हुन्छ नेपाली।